कोरा ढेँडो नि आमाले छोरै जानेको छ कोरा ढेँडो हो त्यसपछि सुँगुरको सेतो मासु चाहिँ यसलाई सुँगुरको पनि छ सुँगुरको पनि छ तर सागले गर्दा देखेन क्या मासु मासु माथिबाट पार्नु पर्थ्यो तर भुँडीभित्र अलिक परिरहेको तँ चाहिँ त्यहाँ भइसकेको छ भने तेरो र मेरो चाहिँ कसले नि यता आइज न यता सेल्फी उ गर्नुपर्छ अगाडिबाट ए न उता कान्छीले गर्छ लु खाऊ चुपचाप ला ढेँडो खाऊ म चाहिँ बनाइहाल्छु दिन्छ खै त भिडियो छोडेर दिएर चाहिँ अहिले धेरै पाउनु भएन ए सन्जा दिदीलाई फेरि कान्छो दाइको खुवाई कस्तो छ दामी छ ढेँडो चामलको भात चामलकै भात ढेँडो पनि कुखुराको मासु पनि बङ्गुरको यो कुखुराको मासु त्यो बङ्गुरको मासु यो सागले गर्दा हुँदो रहेछ त नि उयो भाइ र त मासु मासु माथि आपा आमा एक पिस मात्रै नानी एक पिस मात्रै नानी आमाले घचेतिर ढाल्देला भन्ने डर पो भयो त यता आफै चाहिँ यसरी खिच्नुपर्छ हेर्नु कान्छ त यता